आज म प्रस्तुत गर्दैछु केही राणा कालका हुकुमी डिग्रीहरूका कथा। सबभन्दा पहिला सरोज मिश्रले लेखेको नाति जर्नेल र डाक्टरको इतिहास। उनी लेख्छन्, स्वर्गीय डायमण्ड शमशेर राणाले नेपालीहरूलाई केही ऐतिहासिक उपन्यासका रूपमा अमूल्य उपहार दिएका छन्। उनको सबैभन्दा चर्चित कृतिको नाम हो सेतोबाघ। सेतोबाघ वा उनका अन्य कृतिहरू उपन्यास हुन्, इतिहास होइनन्। ऐतिहासिक तथ्य र केही कथ्यलाई कल्पनाको चासनीमा चोबेर प्रस्तुत गरिएका छन्। सेतोबाघमा एक पात्र नाति जर्नेलको वर्णन गरिएको छ। उपन्यासमा वर्णित नाति जर्नेल वास्तवमा यथार्थ पात्र थिए। प्रस्तुतिकरणमा लेखकको कल्पनाशीलताको प्रचुर प्रयोग भएको होला। आज म नेपालको इतिहासका यस्तै दुई पात्रहरूको उल्लेख गर्दैछु। सबभन्दा पहिला त नाति जर्नेलकै कुरा गरौं। म आफ्नै शब्दमा ती पात्रलाई उतार्ने कोसिस गर्दैछु, अर्थात् म स्वर्गीय डायमण्ड शमशेरलाई हुबहु उद्धृत गर्दै छैन। त्यसबेला नेपालको राज सिंहासनमा श्री 5 महाराधिराज सुरेन्द्र वीर विक्रम शाहदेव विराजमान थिए, तर सम्पूर्ण राज्य शक्ति चाहिँ जंगबहादुर राणाले हत्याइसकेका थिए। उनी नेपालको प्राइम मिनिस्टर त थिए नै, कास्की र लमजुङको महाराजको उपाधिका साथसाथै श्री 3 महाराज जंगबहादुर राणा बनिसकेका थिए। श्री 3 जंगबहादुरका जेठा छोराको नाम थियो जर्नेल जगतजंग। जंगका जेठा छोरा जगतजंग जर्नेल हुने भइहाले उता श्री 5 सुरेन्द्रकी छोरी थिइन् शाहजादी। श्री 5 जंगका छोरा जगतजंग र श्री 5 सुरेन्द्रकी छोरी शाहजादी बीच विवाह भयो। श्री 5 र श्री 3 सम्धि बने। स्वाभाविक रूपमा केही समयपछि जगतजंग र शाहजादीको सुमधुर मिलनले सन्तान पैदा भयो। शाहजादीलाई सुत्केरी व्यथाले च्यापेपछि सम्बन्धीहरू आतुर अवस्थामा व्यग्र प्रतीक्षामा रहने नै भए। जगतजंगको घर मनहरा दरबारको एक कोठामा श्री 5 र श्री 3 पनि दुवै एकै साथ प्रतीक्षारत थिए। त्यतिकैमा एकजना चतुर बाहुन दौडिँदै आएर दुई सम्धीहरू सामु चाकरी पुर्याउँदै बिन्ती चढाए, प्रभु, परमेश्वरको कृपा हो, सरकारहरूको प्रतापले नाति जर्नेल पैदा भइबक्स्यो। श्री 5 सुरेन्द्र त स्वभावैले बोझो थिए, उनले कुरो बुझेनन्। चतुर श्री 3 जंगले पनि ती बाजेको कुरा बुझ्न सकेनन्। जंगबहादुर कड्किँदै बोले, के भन्छ यो काँठा, राम्ररी बता, के भयो? बाहुन हात जोड्दै डराए जस्तै अभिनय गर्दै भन्छन्, रिसानी माफ होस् प्रभु, शाहजादीले पुत्र पैदा गरिबक्स्यो। नाति जन्मेको खबरले श्री 5 र श्री 3 दुवै हर्षित हुनु स्वाभाविक थियो, तर अझै क्रोधित भएको अभिनय गर्दै जंगबहादुर पुनः कड्किए, अनि किन नाति जर्नेल भन्छस् त, सिधा बोल्न जान्दैनस् टपरे? अब बाहुन बाजेको पालो। अत्यन्तै कुटिल मुस्कानका साथ चाप्लुसीपूर्ण भाषामा उसले भन्यो, दुहाई महाराज, यो भिक्षुको ज्यान बक्सियोस्, बिराए, अब मनै थाम्न सकिन। प्रभुहरूको सेवामा हाजिर भइहाले, होसै भएन। यो गरिब ब्राह्मणलाई कुनै दैवी प्रेरणाले हो कि यस्तै वचन बोल्न लगाइयो? पैदा होइबक्सेको त्यो बालक चान्चुने हो र साक्षात ईश्वरको अंश होइबक्सन्छ। परम प्रतापी अंश अवतार श्री 5 का नाति अनि पराक्रमी दयानिदान श्री 3 का पनि नाति। उहाँ जस्तो अवतारीलाई सामान्य बालक कसरी ठान्नु? माता सरस्वती यो भिक्षुकको जिह्वामा आइछन्। मैले नाति जर्नेल भन्न पुगे। ती बालक जन्मजात नै जर्नेल हुन्, यो दैवी आदेश नै हो। विराम भए काटी पाउँ सरकार, जो हुकुम जो निकाह। यसपटक श्री 5 सुरेन्द्र बोले, ए जंगे, यो बाहुनको कुरोमा दम छ। त्यो बालक चान्चुने हुँदै होइन, हामी दुवैको साक्षात अंश। तत्कालै जंग भन्छन्, जो हुकुम सरकार, हाम्रा नातिलाई जर्नेली पगडी लगाउनु, अनि ए बाजे, चितवनको जंगलमा गएर एक ठाउँमा उभिनु, वरपर आँखाले भेटे जति जमिन तेरो बिर्ता भो, आबाद गरेर खाएस्। जंगबहादुरको मुखबाट यति झर्न पाएको थिएन। साल नालसम्म नकाटिएको नवजात शिशुको शिरमा जर्नेली पगडी राखियो। पटाङ्गिनीबाट जर्नेली सलामीको धुन बज्यो र टुनीखेलमा 9 तोपको सलामी पड्कियो। जगतजंग र शाहजादीका पुत्र युद्ध प्रताप जंग नाति जर्नेल कहलाइए। नाति जर्नेल पछि शमशेर खलकद्वारा मारिए, त्यो बेग्लै विषय भयो। यो थियो जन्मने बित्तिकै नाति जर्नेल कहलाइएका जंगबहादुरका नातिको कथा। त्यस्तै सरोज मिश्रले अर्को कथा पनि लेखेका छन्। उनी लेख्छन्, यो चाहिँ मैले एक अग्रजबाट सुनेको हुँ। श्री 3 महाराज जुद्ध शमशेरका बारेमा त धेरैलाई थाहा नै छ। एकपटक श्री 3 जुद्ध थोरै बिरामी भएछन्। वीर अस्पतालमा कार्यरत बंगाली डाक्टरलाई बोलाइयो। डाक्टरले जाँच पडताल पश्चात उपचार सुझाए। सुई लगाउनु पर्ने सल्लाह टक्राइयो। अब परे फसाद, जुत्तालाई सुई भनेपछि सातो जाने,
डाक्टरलाई फकाउन खोजेछन्, तर डाक्टरले सुई नलगाए रोग बल्झिन सक्ने डर देखाएपछि उपाय नै भएन। सुई लगाउन वीर अस्पतालबाट सबभन्दा सिपालु कम्पाउन्डर बोलाइयो। आजकलका पुस्तालाई कम्पाउन्डर भन्ने शब्द नै बिरानो लाग्न सक्छ। कम्पाउन्डर भनेको घाउ चोटपटक सफा गर्ने, मलम इत्यादि लगाइदिने र सुईसम्म लगाइदिने सामान्य स्वास्थ्यकर्मी हुने गर्थ्यो। बोलाइएका ती कम्पाउन्डर काठमाडौँ असनटोलतिरको नेवार जातिका अनुभवी व्यक्ति थिए। तिनलाई देख्न साथ जुद्ध शमशेरले गर्जिँदै सोधे, ए न्यार, सुई लाउन जानेको छस्? बिचरा कम्पाउन्डरले डराउँदै जवाफ दियो, प्रभु, अस्पतालमा त्यही काम गर्छु। जुद्ध पुनः कड्किए, तल बित्तल पर्यो भने त काटिस, ल लगा। यति भनेर जुद्ध शमशेरले सुरबाल खोलेर नाङ्गो नितम्ब तेर्स्याइदिए। कम्पाउन्डर बिचरा काम्दै थियो, तर सुई लगाउनु नै थियो। बिस्तारै पहिले स्पिरिटले मलेर सुई लगाइदियो र पुनः भिजेको कपासले रगडिदियो। केही समयसम्म यो उपक्रम चलिरहँदा जुद्ध शमशेर महाराज घोप्टो परेर दाह्रा किट्दै आँखा चिम्लेर बसिरहेका थिए। उनी सुई लगाउँदाको भयानक पीडा सहने तयारीमा थिए। अलि समय लागेको देखेर जुद्धलाई खपी नसक्नु भयो। रिसाउँदै भने, ए चापु, के गर्छस्, कति बेर लगाएको? कम्पाउन्डरले हात हटाउँदै त्रसित मुद्दामा भन्यो, सकियो प्रभु। जुद्ध शमशेर अचम्मित भए। उनले सुई घोचेको थाहै पाएनछन्। त्यही उभिएर सुसारेलाई सोधे, ए अलैँची, यसले सुई लगाएको हो? अलैँची नानीले हो भनेपछि जुद्ध झनै आश्चर्यचकित भए। उनले भने, मैले त थाहै पाइन। होइन, तेरो कस्तो मुलायम हात, ह, कति सिपालु। त के छस् रे? माने त कहाँ जागिरे होस्? वीर अस्पतालमा कम्पाउन्डर छु साहेब भन्ने जवाब सुन्ने बित्तिकै जुद्ध शमशेरले भने, यति सिपालु मान्छे अझै कम्पाउन्डर मात्र? यो त अन्याय भयो। ल, त आजबाट डाक्टर भएस्। सँगै उभिएका एक भारदारले इसारा गर्ने बित्तिकै ती कम्पाउन्डरले महाराज सामु दाम राखेर दर्शन गरे। ती व्यक्ति आजीवन डाक्टरकै रूपमा बिरामीको उपचारमा संलग्न रहे। नाति जर्नल र यी डाक्टर हाम्रो इतिहासका पात्र हुन्। यहाँ वर्णन गरिएका पात्रहरू वास्तवमा प्रतिनिधि मात्र हुन्। यस्ता अनगिन्ती रोचक पात्रहरू भेटिन्छन्। यो हाम्रो इतिहास हो, वर्तमान होइन। यसै सन्दर्भमा राणाजीको हुकुमले पढ्दै नपढी आइए पास गरेको स्मरण पनि चाखलाग्दो छ। चिजकुमार श्रेष्ठले लेखेको पुस्तकमा राणा शासनको बेलामा शिशिर बसन्तको कथा लेख्ने बोधविक्रम अधिकारीको छोराको निकै रमाइलो प्रसङ्ग लेखिएको रहेछ। लेखक काठमाडौँलाई सडक सञ्जालले जोडिनु भन्दा पनि अगाडि अर्थात् विक्रमसम्म 2012 सालमा पहिलोचोटि काठमाडौँ पुगेका रहेछन्। उनले आफ्ना काकालाई निकै मुस्किलले मनाएर चामल सामल ओढ्ने ओछ्याउने गुन्टा सुन्टा बोकेर पैदलै काठमाडौँ आउँदा उनीहरू 10औं दिनमा काठमाडौँ पुगेका रहेछन्। काठमाडौँ जानुको प्रसङ्ग कोट्याउँदै चिजकुमार श्रेष्ठले लेखेको राणाजीको हुकुमले आइए पास गरेको प्रसङ्ग अत्यन्त चाखलाग्दो छ। दन्त्यकथा नामको पुस्तक लेख्ने बोधविक्रम अधिकारी नेपालीमा एमए गर्ने नेपालकै पहिलो व्यक्ति थिए। उनी नेपालको दरबारमा पढाउँथे पनि। कुरा रहेछ विक्रमसम्म 2004 सालतिरको। त्यति बेला पद्म शमशेरले प्रधानमन्त्री नियुक्त भए लगत्तै जनताहरूले पनि पढ्नुपर्छ भन्ने सोचेर राष्ट्रव्यापी आधार शिक्षा भन्ने अभियान सुरु गरेका रहेछन्। त्यसको लागि देशभर 9-10 कक्षा पढेका वा एसएलसीसम्म पास गरेका विद्यार्थीहरूले गाउँ गाउँमा गएर कमसेकम 2 वर्ष पढाउनु पर्ने अनिवार्य नियम बनाइएको थियो। बोधविक्रम अधिकारीका 2 जना छोराहरू गुणविक्रम अधिकारी र कल्याण विक्रम अधिकारी दुवैले एसएलसी पास गरिसकेका थिए। दरबारका गुरु बोधविक्रमका छोराहरूलाई पनि गाउँ गाउँमा पठाउनु पर्यो भन्ने कुरा भएछ। बुढा घरमा आएर भनेछन्, यस्तो उर्दी छ, यिनीहरू दुवैलाई गाउँमा पठाउनु पर्यो। आफ्ना बाबुको कुरा सुनेर गुणविक्रम र कल्याण विक्रम दुवैजना रोँदै हामी जान्नौ भनेर भन्न थालेछन्। बोधविक्रमले भनेछन्, हेर केटा हो, रोएर यहाँ काम चल्दैन। सरकारको हुकुम हो, मैले भन्यो भने त मेरो जागिर पनि जान्छ। तिमीहरूलाई दरबार लगिदिन्छु, तिमीहरू आफै नै गएर बिन्ती गर। त्यसपछि बोधविक्रम अधिकारीले दुवै छोराहरूलाई दरबार लगेछन्। दरबारमा उनीहरूले भने, सरकार, हामीहरूलाई अरू पढ्न मन छ, हामी गाउँ जान्नु। उनीहरूको कुरा सुनेर महाराजको हुकुम भयो, तिमीहरू पछि पढौला, अहिले 2 वर्ष गाउँ जाऊ, देशको सेवा गर भनेर भनेछन्। तर उनीहरू पनि के कम, रोई कराई गर्दै धेरै बिन्ती पाउ गरेछन्। त्यसपछि चाहिँ श्री 3 महाराजको मन पग्लिएछ क्यारे। 2 मध्ये 1 जनालाई यहीँ बसेर पढ, तर 1 जना त जानै पर्छ भनेर भनेछन्। त्यसपछि दरबारमा सल्लाह भएपछि दाई गुणविक्रम गाउँ जाने भए र पढाउने भए। भाइ कल्याणले भने काठमाडौँमै बसेर पढ्ने भन्ने निर्णय भएछ।
यो कुरा पिता बोध विक्रमले घरमा आएर सुनाउँदा दाजु गुणविक्रमलाई यो कुरा मन परेनछ। उनले गुनासो गर्दै भने, म 2 वर्ष गाउँमा पुगेर पढाएर फर्केर आउँदा त भाइले आइए गरिसक्छ, यो त भएन भनेर उनी रुन पो थालेछन्। त्यसपछि पिता बोध विक्रमले यसमा आफूले निर्णय गर्न नसक्ने भनेर उनले फेरि दरबारमा नै गएर बिन्ती गर्न भनेछन्। जा तैले नै बिन्ती गर भनेर। त्यसपछि गुणविक्रम फेरि दरबार गएर रुन थालेछन्। सरकार, मैले पनि पढ्न पाऊँ, भाइले यहीँ बसेर पढ्ने र 2 वर्ष म गाउँमा गएर फर्केर आउँदा त भाइले आइए पास गरिसक्नेछ, म भने एसएलसी नै रहिराख्छु, यो त अन्याय भयो सरकार, यो त अन्याय भयो। त्यसपछि पद्म शमशेरले सोधेछन्, के तँलाई आइए हुन मन लागेको हो? गुणविक्रमले भनेछन्, हो सरकार। त्यसबेला शिक्षा समिति भन्ने हुन्थ्यो, त्यसको डाइरेक्टर जनरल मृगन्ध शमशेर थिए। पद्म शमशेरले मृगन्ध शमशेरलाई तुरुन्तै दरबारमा बोलाएछन् र भनेछन्, ल यसलाई आइए हुन मन लाग्यो रे, यसलाई सर्टिफिकेट दे। मृगन्धले तत्कालै गुणविक्रमलाई आइए पासको सर्टिफिकेट दिएछन्। 2 वर्षपछि आउँदा तेरो भाइ भर्खर आइए हुन्छ, त अहिले नै भइस, ल जा। यसरी उनले गुणविक्रमलाई आइए बनाएर गाउँ पठाइदिएका रहेछन्। फुरुङ्ग परेका गुणविक्रम गाउँ जान तयार त भए, तर जाने कहाँ भन्ने निश्चित थिएन। सल्लाह चल्दै गर्दा बोधविक्रमले आफ्नो पुर्ख्यौली घर तनहुँको बयापानी सम्झिएछन्। हुन पनि बन्दीपुर सदरमुकाम पनि भएको र स्कुल पनि राम्रै, बजार पनि भएको हुनाले बन्दीपुर नै सजिलो हुन्छ भनेर उनले बन्दीपुरको स्कुल छानेर बन्दीपुरको लागि प्रस्थान गरेका रहेछन्। गुणविक्रमले बन्दीपुरमा बस्ने घर खोज्दै गर्दा लेखक चिजकुमारकै घरमा आइपुगेका रहेछन्। यसरी गुणविक्रम चिजकुमारको घरमा बसेको मात्रै नभएर उनको आफ्नै काकासँग मित पनि लगाएका रहेछन्। यसरी गुणविक्रम लेखक चिजकुमारका मित काका बने। मित काकाको त्यही नाताले पहिलोपल्ट काठमाडौँ जाँदा उनीहरू काका भतिज दुवैजना गुणविक्रम अधिकारीको घर पक्नाजोल गएर उनकै घरमा बसेका थिए। मित काकाको ठूलो कम्पाउन्ड सहितको घर पक्नाजोल मुख्य सडकबाट भित्रपट्टि थियो। त्यही घरमा 3-4 दिन बसेपछि त्यही नजिकै उनले एउटा डेरा खोजिदिएछन्, महिनाको 12 रुपियाँ भाडा तिर्ने गरी। एउटा कोठा, एउटा सानो भान्सा र तल छिडीमा एउटा साझा चर्पी भएको घरमा केही समय बसेपछि उनीहरू अर्को घरमा सरेका थिए। त्यसबेला काठमाडौँमा भएका राम्रा स्कुल भनेर जुद्धोदय र पद्मोदय स्कुललाई मानिन्थे। उनीहरू बसेको ठाउँबाट क्षेत्रपाटीमा रहेको जुद्धोदय स्कुल नजिक भएको हुनाले त्यही स्कुलमा उनीहरू भर्ना हुन भनेर स्कुलमा पुगे। तर दुःखको कुरा, उनीहरू चैत्रको पनि अन्त्यतिर त्यहाँ पुगेका रहेछन्। तर कक्षा भने फागुनबाट नै सुरु भइसकेको थियो। पढाइ सुरु भएको झन्डै 2 महिना भइसकेको थियो। स्कुलमा उनीहरूसँग कहाँबाट आएको भनेर सोधनी भयो। गाउँको स्कुलबाट आएको भनेपछि त झन् पुगिहाल्यो, ज्यान गए पनि भर्ना नलिने भए। बन्दीपुरदेखि आएको, अनेक दुःख गरेर घर परिवारलाई मनाएर आएको भनेर जति बिन्ती भाव गर्दा पनि केही सिप लागेनछ। जति गर्दा पनि नमानेपछि उनीहरू अन्त्यमा लैनचौरमा योगनाथ प्याकुरेलले खोलेको हाई स्कुल शान्ति विद्यागृहमा गएर भर्ना हुन पुगेका रहेछन्। त्यस बेलासम्म शान्ति विद्यागृह त्यति नाम चलिसकेको स्कुल थिएन। त्यसैले राम्रो स्कुलमा भर्ना गर्न नपाएर नामै नचलेको स्कुलमा पढ्न परेकोमा उनीहरूलाई साह्रै दुःख लागेको रहेछ। त्यसमाथि घर छोडेर आएको चिन्ता र न्यास्रोले गर्दा उनीहरूलाई खुबै सताएको रहेछ। बन्दीपुर जस्तो स्वर्ग छोडेर काठमाडौँ खाल्डोमा थुनिन आएको जस्तो त थियो। भात पनि आफै पकाउनु पर्ने, लुगा पनि आफै धुनुपर्ने, अझ साथीभाइ पनि कोही पनि नभएका। त्यसैले सुरुवातमा उनीहरूलाई काठमाडौँ बसाइ अत्यन्त सकसपूर्ण भएको रहेछ। तर बिस्तारै बिस्तारै उनीहरूलाई बानी परेर काठमाडौँका बासिन्दा बने। अनि बोधविक्रमका 2 छोराहरूमा हुकुमबाट आइएस सर्टिफिकेट पाएका दाजु गुणविक्रम शिक्षण व्यवसायमा सक्रिय भए पनि पछि भने उनी सरकारी जागिरी बनेका थिए। कल्याण विक्रम गभर्नर र मुख्य सचिवसम्म बन्न भ्याएका थिए। यी थिए राणाकालका 3वटा किस्सा। एउटा हुकुमले आइए पाएका, अर्का हुकुमले डाक्टर बनेका र जन्मने बित्तिकै जर्नेल बन्ने नाति जर्नेलका किस्साहरू। यो हाम्रो इतिहास हो, वर्तमान होइन भन्दै सरोज मिश्र अरू थप्छन्। तर अझै यस्तै नाति जर्नेल र डाक्टरहरूका आधुनिक संस्करणहरू हाम्रो समाजमा सक्रिय पो छन् कि घोत्लिनुपर्ने विषय छ। श्रीतिन महाराज जुद्धकी साखै नातिनी र स्वयं आधुनिक श्रीपाज महाराजको सुमधुर मिलनका कारण गाजिएको व्यतिथि र विकृतिले हामीलाई आक्रान्त बनाएको पो छ कि घरैमा लेखपढ गरेर 3-4 विद्यावारिधि वा महाविद्यावारिधिसम्म हासिल गर्न सफल सर्वज्ञानी महाप्रभुको महाज्ञानले पिरोले क्या त छैन।
अझ त्यसभन्दा पनि आधुनिक महाराजहरूका सुयोग्य उत्तराधिकारी सुपुत्र राजकुमार र सुपुत्री राजकुमारीहरूको खटन पटन र वरद नेतृत्व बिहोर्नु परेको त छैन। अनि सुयोग्य राजकुमार राजकुमारीहरूद्वारा नियुक्त वा पदस्थापन गरिएका डाक्टरको शल्यक्रियाले हाम्रो समाजमा अकाल मृत्युका कैयन घटना घटेका पो छन् कि। अनि त्यसरी राजकुमार राजकुमारीहरूको वरदान प्राप्त इन्जिनियरले बनाएको घरले असंख्य दुर्घटना निम्त्याएको पो छ कि। सोच्नुपर्ने र मनन गर्नुपर्ने विषय चाहिँ यो हो भनेर उनले लेखेका छन्। 2080 साल मंसिर 30 गते शनिबारको दिन राजधानी दैनिकमा सरोज मिश्रको ऐतिहासिक कथा राणाकालका नाति जर्नल र डाक्टर प्रस्तुत गरिएको थियो। पहिलो कथा जंगबहादुरको पालाको थियो भने दोस्रो कथा चाहिँ जुद्ध शमशेरको पालाको कथा थियो। त्यसपछि मैले चिजकुमार श्रेष्ठले लेखेको पुस्तक त्यस बखतको काठमाडौँमा उल्लेख भएको श्री महाराज पद्मशमशेरको पालाको अर्को कथा पनि। यी तीनवटै कथाले इतिहास बताएको भए पनि वर्तमानमा पनि जंगबहादुर जुद्ध शमशेर र पद्मशमशेरको अवशेष बाँकी नै रहेको झल्को भने आइरहेको जस्तो देखिन्छ सत्तामा आसीन भएका शासकहरू मार्फत। सरोज मिश्रले भनेको जस्तै के त्यस्ता किस्साहरू अहिले पनि चलिरहेका छैन? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।